जय संगीत म्यूजिक प्रणाली प्रस्तुत गर्दछ। I'm not
गायक मानसिंह साउदको आठौं प्रस्तुति गीत एल्बम दे धुरा शिवनाथ की जात। यस गीतमा शब्द रहेको छ गायक एलबी चन्दको, भने लय रहेको छ स्वयं मानसिंह साउदको। यसै गरी सुर रहेको छ गायक मानसिंह साउद र निरु देउबाको। विशेष सहयोगी राजसिंह साउद बसाला पल्लाखेडा, शंकर सिंह साउद तुडी, रामसिंह मंगोला खुरकुट्या बजुवागडा, शिवराज साउद मल्ली सकरा, मानसिंह साउद उड्या फाटा, जोगराज साउद उड्या फाटा, भरत ठगुन्ना मकैल, गगन राम बैतडी कुरखोला, प्रेम सिंह साउद दारकुणी बगरमै, राजेन्द्र सिंह साउद बोडिया। विशेष सम्झना प्रेम सिंह साउद का सुपुत्र जेनेश सिंह साउद बगरमै।